नमस्ते, म बिपी रिजाल। तपाईँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्दछु। र आज चाहिँ तपाईँहरूलाई म चाहिँ जापान सम्बन्धी चाहिँ है जति पनि हावा कुराहरू फैलिएका छन् ती कुराहरू प्लस चाहिँ अरू कुराहरूको बारेमा इन्फर्मेसन दिन चाहिरहेको छु। अहिले मार्केटमा चाहिँ जता गए पनि पढौँ जापान ल्याङ्ग्वेज, सिकौँ जापानिज ल्याङ्ग्वेज भनेर भनिरहेका छन्। र जति पनि हावाहरू कुराहरू पनि सुनिरहेको छु, जस्तै चाहिँ तपाईँको सुनिएको छ कि जापान जानको लागि चाहिँ तपाईँको यन फोर लेभल चाहिँ पास नभए पनि हुने भनेर पनि सुनेँ मैले। कसै कसैले नभए हुने यन फाइभ नाट जुन चाहिँ भनेको छ, नाटको इक्जामको यन फोर लेभल यन थ्री लेभल पास भयो नि हुने भनेर भनिएको छ। त्यस्तै सुनिएको छ बाहिर चाहिँ नाटको फर्म चाहिँ हामीबाटै भराइन्छ, सरी नाटको भन्नु आयो जापान ओरिगिनको लागि चाहिँ फर्म हाम्रोबाटै भराइन्छ भन्छन्। जस्तो चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ सुनिरहेको छ। जस्तो चाहिँ कसै कुनै ठाउँमा चाहिँ कस्तो छ भन्दा, ल हाम्रोमा चाहिँ तपाईँ पढाइ हुन्छ, 25-30 जना मात्र राखेर पढाइ हुन्छ भनेर 25-30 जना राख्ने पढाइ गर्ने, अब पैसा कुम्लेमा हुने। कसैले चाहिँ तपाईँको मार्केटमा कस्तो छ भन्दा, हरेक ठाउँको मार्केट कन्सल्टेन्समा जानुहोस्, त्यो मान्छेको चाहिँ तपाईँको कस्तो छ भइसकेको छ भन्दाखेरिमा, उसले चाहिँ ल्याङ्ग्वेजको फी डाउन गरेर भए पनि उसले मान्छे थुपारिरहेको छ, र उसको क्वालिटी छैन तर क्वान्टिटी धेरै छ उसको। त्यो गरेर के गरेको छ उसले भन्दाखेरिमा, 1 करोड 2 करोड लगभग कमाइसकेको छ। लगभग जापान बन्दै भयो भने अथवा खुले पनि भयो भने उसलाई केही प्रभाव पर्ने छैन, उसको ल्याङ्ग्वेजबाट पैसा उपर भइसक्यो। र जति पनि ल्याङ्ग्वेज पनि पढिरहनु भएको छ, उहाँहरूको कस्तो छ हालत भन्दाखेरिमा, उहाँहरूलाई अहिले गरेर चाहिँ सोध्ने भयो भने है, तपाईँको कस्तो छ ल्याङ्ग्वेजको क्वालिटी कस्तो छ भनेर तपाईँ ल ठिकै छ ल एन्सर दिनुहोस् म सोध्छु भनेर ओनामा आयो अनान त्यसका भनिदिने भने उहाँले भन्न सक्ने अवस्था छैन। कस्तो छ भन्दाखेरि घोकेर पढ्नुभएको छ कसैले है। र कतिले चाहिँ कस्तो भन्दाखेरि एन्सर दिन त सक्नुहुन्न, सुरु सुरुमा सजिलो बनाएर पढाइएको छ, पछि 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 हार्ड हुँदै गइरहेको छ है, जति पनि बुझ्न सक्नुभएको छैन। र पैसा चाहिँ मजाले ठोकिरहेको छ है, जस्तो महिनाको 25,000-30,000 महिनाको भन्दा सरी प्याकेजको त्यसरी लिइरहेको छन्, सुनिरहेको छ। र कतिपय कस्तो छ भन्दाखेरि, ल अब टिचर छैन, टिचर नभए नि यो लुट्ने बेला हो, लुटौँ भनेर हाम्रो 25-30 जना गीत छ नि, लुट्न सकेको लुट कान्छा लुट्न सके लुट भनेर गएर लुट्नपर्छ भनेर के गरेका छन् उनीहरूले भन्दाखेरिमा, जस्तोसुकै पढोस् उनीहरूले, जस्तोसुकै पढोस् मतलब छैन, लगभग त्यस्तै फेल भएको मान्छे अथवा जापानी बेला गरेको स्टुडेन्टमा राम्रोसँग पढाएको थियो ऊ फेल भइदियो, त्यसले त्यस्तै त्यसले पढाइरहेका छन् है जति पनि ठाउँमा। अथवा चाहिँ कोही चाहिँ कस्तो छ भन्दाखेरि, जापानको युनिभर्सिटी नै जापानको सबै युनिभर्सिटीहरू है, तपाईँको जुन चाहिँ कलेजहरू हुन्छ त्यो कलेजहरू सेन्टमन कलेज भनिन्छ, तिनीहरूको नाममा पनि युनिभर्सिटीको नाम चाहिँ लगभग जोडिएको हुन्छ उनीहरूलाई है, नामको मात्र युनिभर्सिटीहरू नै हुन्छ। त्यसमा गएर पढेर आउने, त्यहाँ फेल भयो भने यहाँ के भयो, ल म प्रोफेसर, म चाहिँ तपाईँको जापानमा पढेर आएको है भनेर भन्नेहरू पनि धेरै छन् है, नभएका होइनन्। त्यसैले चाहिँ कस्तो छ भन्दाखेरि, ल्याङ्ग्वेज चाहिँ लगभग राम्रोसँग पढ्ने गर्नु होला। र अहिलेको जमानामा जस्तो हाम्रो पढ्ने बेलामा कति थियो त्यो भन्दाखेरि, यहाँभन्दा 10-15 वर्ष अगाडि चाहिँ कति थियो ल्याङ्ग्वेज पढ्ने बेलामा, उसले कस्तो पढाएको थियो हामीलाई थाहा हुन्थेन कि, कस्तो थियो जमाना भन्दाखेरि हामीलाई कस्तो पढाएको छ। हामी त्यतिखेर नेटवर्कमा त्यति फास्ट थिएन, हामी हाम्रो कन्ट्रीले त्यति नेटवर्क पनि युज गर्न सकिन्थ्यो, जिपिआरएस सिस्टम त्यतिखेर जिपिआरएस चलाइन्थ्यो हामीले त्यतिखेर, भन्नाले त्यति राम्रोसँग हुन्थेन र भिडियोहरू पनि थिएनन्। अहिले चाहिँ कस्तो छ भन्दा, तपाईँले डिक्सनेरीहरू डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलमै, अथवा किन्न सक्नुहुन्छ, अथवा कुनै पनि ल्याङ्ग्वेज पढ्न खोज्नु भयो भने त्यो ल्याङ्ग्वेजको बारे हरेक कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ है। र गलत पढाएको कि सही कुरा पढाएको छ तपाईँले बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है। र यति भन्दैमा मैले चाहिँ के भन्छु भन्दा, सबैजना गलत पनि नहोलान् है, नहुनुलाई कोही राम्रो पनि होलान् नराम्रो पनि होलान्। र कसै कसैले त कस्तो भनेको भन्दा, चाहिँ जापानसँग मेरो डाइरेक्ट लिङ्क छ है, जापानकोबाट चाहिँ मेरो डाइरेक्ट मान्छे पठाउन मिल्छ भनेर पनि पढाइरहेका छन् है। जस्तो भन्नै पर्दाखेरि पो, कसैले हाम्रो जापानिज ल्याङ्ग्वेज सेन्टर बनायो होला, कसैले चाहिँ तिम्रो जापानिज ल्याङ्ग्वेज सेन्टर बनायो होला, कसैले के बनायो होला होइन, बनाएर पनि तपाईँको लगभग त्यहाँ छुट्टै अफिस बनाएर, अफिस छ एउटा कन्सल्टेन्सी छ तर अर्को अफिस बनाएर पनि पढाइरहेका छन् मान्छेले, किन भोलि समातियो भने पनि त्यो समय चाहिँ हाम्रो अफिस अब डुब्दैन भनेर त्यसरी पनि गरिरहेका छन्। र मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दा, जति पनि हुन्छ विज्ञापनको पछाडि दौडिने मानिस मान्छेहरूको है, विज्ञापनको पछाडि दौडिने मानिस, र विज्ञापन जुन चाहिँ एडभर्टाइज गरेका हुन्छन् त्यो एडभर्टाइजमा पनि भनिन्छ, कसैको हुन्छ खम्बैभरि पोले पोलभरि चाहिँ स्टडी इन जापान भनेर होइन, वर्किङ इन जापान भनेर, वर्किङ थोडी तिनीहरूले दिने हो वर्किङ इन जापान भन्ने होइन, लगभग एप्लाई गर्ने आफैले हो गर्नलाई, सरकारकोबाट फ्रीमा आउने हो र कस्ट लाग्दैन यसमा भन्ने थाहा छ हुँदा हुँदै पनि तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि, ल त्यसले एप्लाई गरिदिन्छ अरे भन्ने सोचले पनि जानुहुन्छ, त्यसरी जान भएन। र कति मान्छेहरू कस्तो छ भन्दा, कुनै ठाउँमा मेरो आफ्नै स्टुडेन्ट, म ल्याङ्ग्वेज पढाउने भएको मेरो आफ्नै स्टुडेन्टहरूले भनेको कुरो, सर त्यहाँ त 45-50 वर्षको मान्छे चाहिँ ल्याङ्ग्वेज पढिरहेछ जापान हुन्छ ओके भनिरहेछ भनेर, म कन्सल्टेन्सीको नाम भन्न चाहन्न तर त्यहाँ पढि आछ भनेको मैले सुनिरहेको छु है, भन्नाले 45 वर्ष चाहिँ 50 वर्षकोलाई त जापान त वर्किङ भिजा खुलाएको त होइन, तर के भइरहेछ भन्दा कन्सल्टेन्सीको मान्छेले चाहिँ के गरिरहेछ भन्दा, उसले चाहिँ नाफा होस्, एटलिस्ट उसलाई नाफा होस् होइन, यो जापान जाओस् कि नजाओस् मतलब होइन, तर उसको चाहिँ जापान भन्दा पनि बढी अमेरिकै पुगोस् उभै होइन, कन्सल्टेन्सी खोल्ने मान्छे त्यो हिसाबले पढिरहेको छ कि, भन्नाले उसले चाहिँ लगभग तपाईँको 2500-2500 महिनामा दियो भने पनि, अथवा ठिकै छ 2000 दियो भने पनि, तपाईँको ल 5 महिना त्यो ल्याङ्ग्वेज पढाइदियो, 5 महिना 10,000 हुन्छ, त्यसपछिको लेभल त सक्दैन छोड्छ आफै, उसलाई नि मतलब भएन, किनभने तपाईँ एप्लाई गर्यो भने त भनेको तपाईँले लास्ट बिचमा क्यान्सल गर्नुभयो तपाईँले, त्यही भएर अब हुँदैन भनेर लगाइदिन्छ। उसले चाहिँ कस्तो गर्छ, प्याकेजमा पैसा लिइदिन्छ है, जस्तो जस्तो बुढो मान्छेसँग ल 50 वर्षको मान्छेलाई हुन्छ भनेर लगाइदिन्छ, अनि लास्टमा के गरिदिन्छ, 50 वर्षको मान्छेसँग चाहिँ लगभग 15-16 हजार चाहिँ लिइदिन्छ, 15
त्यो गरिस उला नाफा पनि भयो 1500000 र उले जति सुकै झुटो काउन्सिलिङ गरे पनि त्यहाँ प्रुफ हुनु भएन कि उले झुटो भयो भने किन त्यो मान्छे जा पनि जानि भएन नि त त्यो भएपछि 50-60 वर्षकोलाई अलाउड छ भनेर भन्ने कुरा अथवा नट अलाउड छ भन्ने कुरा उले थाहा पाउनु भएन त्यो छ हल्लामा चाहिँ बिगबीमा लाग्ने बानी छ हाम्रो चाहिँ हैन अनि कस्तो हुन्छ कुनै ठाउँमा चाहिँ ल्याङ्ग्वेज पढाइन्छ नि हैन पढाउनलाई तर चाँडो सक्न छ भन्दैको आधारमा उले के गरिदिन्छ भन्दाखेरिमा 3-4 महिनाको प्याकेज लिइदिन्छ 3 महिनाको प्याकेज लिएर 3 महिनामा कोर्स उसले एनिआ 3 महिनाभन्दा अगाडि भइदिसकेको हुन्छ है ल जापानिज ल्याङ्ग्वेज तपाईँको नर्मल्ली पढ्दाखेरि दिनको 1 आवर्सको दरले पढ्ने हो भने तपाईँको कन्सन्ट्रेसन पढ्ने हो भने नर्मल्ली पढ्दा हप्तामा 2 लेसन भन्दा भ्याउन सकिँदैन है हप्तामा 2 लेसन एकदम गिरिगिरी भनेको एकदम बल्ल तल गरेर हामीले भ्याइन्छ 2 लेसन बल्ल भनेको 25 लेसन जुन चाहिँ फर्स्ट लेभलको जन 5 लेभलको बुक छ 25 लेसनको त्यो भ्याउनलाई एटलिस्ट तपाईँको कति हप्ता लाग्छ आफै क्यालकुलेसन गर्नुहोस् है नर्मल्ली तपाईँको 5-6 महिना लाग्छ पढेर पास हुनुको लागि तर कन्सन्ट्रेसनले के गरिदिन्छ ल हाम्रो 3 महिनाको प्याकेज हामी 3 महिना तपाईँलाई सुपर खतरा जापानिज बोल्ने बनाइन्छ भन्छ उसले घोकाएर क्वेसन गराइन्छ अनि यसो त्यही क्वेसन सोध्छ हो आनाताना नाम आयो नदेछ वातासिनो नाम आयो डट डट त्यसपछि तपाईँ धोका किमा छ त उसले मतलब क्वेसन घटा घोकाइन्छ क्या घोटाएपछि उसलाई सोद्धाखेरि कि भाइ आछ होइन तर जुन चाहिँ नलेज त्यो ज कसरी बनाएको त्यो क्वेसन एन्सर कसरी बनाएको त्यो नलेज उसँग छैन कसरी बनाएको छ के गरेर बनाएको छ त्यो नलेज छैन लगभग घोकेरै एन्सर दिन्छ ऊ गर्छ अनि इक्जाम हुन्छ इक्जामको नि उसले घोकाएर गराउँछ तर जापानले प्रोफेसनली टेस्ट लिने भनेको छ जापानिज ल्याङ्ग्वेज जुन चाहिँ N4 लेभल पास मात्र हुने भन्नाले तपाईँले नलेजमा नभइकन N4 मात्र पास गरेर के काम हो कि त्यो तपाईँको जस्तो त्यसरी नै भन्यो भने त एउटा ड्राइभिङ लाइसेन्स बनाउने हो भने डुप्लिकेट लाइसेन्स म कारको बनाउने हो भने हाम्रो नेपालमा जे लाइसेन्स बन्छ कारको है अब त्यो कारको लाइसेन्स छ भने कार चलाएर लिएर हिँड्नुहुन्छ उसँग एक्सपिरियन्स नभइकन उसले एक्सपिरियन्स अलिकति अनुभव हुनु पऱ्यो नि त कार चलाउने पनि त्यो भयो भने पो सर्टिफिकेट काम हुन्छ भनेको क्वेसनलाई घोकेर होइन लगभग तपाईँ बुझेर बनाउन सिक्दा राम्रो हुन्छ है जति पनि चाहिँ साथीहरू हुनुहुन्छ ल्याङ्ग्वेज पढिसक्नु भएको छ अथवा चाहिँ पढ्दै हुनुहुन्छ उहाँले के गर्नुहोस् भन्दाखेरि घोकेर होइन कहिले पनि होइन घोकेर पढ्यो भने धेरै गाह्रो हुन्छ आफैलाई पनि गाह्रो हुन्छ तपाईँले धेरै घोक्नु पऱ्यो भने चाहिँ त्यसको फर्मुला घोक्नुहोस् भन्नाले जापानिज ल्याङ्ग्वेज पनि अलिअलि फर्मुलाहरू हुन्छन् जुन चाहिँ लगाउने तरिकाहरू हुन्छ त्यो घोक्नुहोस् र मिनिङहरू घोक्नुहोस् र ओडपावर धेरैभन्दा धेरै पढ्नुहोस् त्यो पढ्नु भने तपाईँलाई पढ्न गाह्रो हुने छैन जे क्वेसन सोधे पनि सन्दर्भ भन्न सक्नुहुनेछ नत्र भने चाहिँ जापना गर्नु फसियो होला जापना गयो तर बोल्न सकेन भनेपछि चाहिँ त्यसलाई चाहिँ एकदम झ्याउ होला काम गर्ने ठाउँमा पनि काम गर्ने गाह्रो होला होइन जापानमा चाहिँ कति मान्छेहरू चाहिँ फ्रस्ट्रेसनले चाहिँ तपाईँको आत्महत्या गरेर मरेका छन् है भन्दा डिप्रेसन जाने फ्रस्ट्रेसन पनि हुने होइन काम बुझ्दैन साउले गाली गर्छ अब त्यसपछि त्यो त्यहाँदेखि अगाडि जान सकिँदैन दिनरात काम काम भन्छ त्यो गर्दा आत्महत्या गर्नेहरू पनि धेरै छन् जापानमा चाहिँ धेरैजनाले आत्महत्या गरेका छन् जुन चाहिँ वर्किङ भिजामा गएकाहरूले पनि र अगाडिको जिटकोमा जानेहरूले पनि तपाईँको 30-35 जना लगभगले चाहिँ आत्महत्या गरे भन्ने सुनि छ मार्केटमा त्यो अहिले चाहिँ जुन चाहिँ सरकारी कोटाको लागि बेलामा चाहिँ पनि त्यो अलिकति संसदमा चाहिँ हल्ला चलिरहेको थियो आबेलाई चाहिँ त्यो नियम चाहिँ नगरौँ भन्ने हिसाबले गर्न गइरहेको थियो त्यही भएर तिनीहरूले जिटकोमा आएको मान्छेहरूले पनि धेरैले आत्महत्या गरे धेरै फर्स्टेन्स छ विदेशीलाई नल्याउँ भन्ने जस्तो गरिरहेको थियो त्यसै कारणले त्यही भएर चाहिँ के गर्न पऱ्यो भन्दाखेरि राम्रोसँग ल्याङ्ग्वेज जान्न पऱ्यो फर्स्ट अफ अल है त ल्याङ्ग्वेज जान्नुहोस् ल्याङ्ग्वेज जानेपछि तपाईँलाई फर्स्ट्रेसन हुँदैन पैसाको तनाव हुँदैन पैसाको तनाव नहुने बित्तिकै के हुन्छ भन्दाखेरिमा तपाईँ मजाले काम गर्न सक्नुहुनेछ है भनेको तपाईँको जुन ठाउँमा गएर काम गर्न सक्नुहुनेछ र वर्किङ भिजाको मान्छेलाई एउटा वर्किङ भिजाको नि कस्तो भन्न चाहन्छु भन्दा प्यारेन्ट्सहरूलाई विशेष गरी प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा छोरो जापान गयो भन्दैमा छोरोले चाहिँ थोडी नै त्यो चाहिँ तपाईँको पैसाको बोटमा चढ्न गएको हो र त्यो ट्याप्प टिप्यो फुल्दा फाल ट्याप्प टिप्यो फुल फाले त्यो कस्तो भन्दा पैसा टिप्न गएको हो तर कस्तो भन्दा बिरुवा लगाइरहनु भएको छ तपाईँले जापानको लागि चाहिँ जुन छोरो पठाउनु भएको छ त्यो एउटा बिरुवा लगाउनु भएको छ त्यसमा चाहिँ तपाईँले पानीहरू पनि हाल्नुपर्छ भनेको बेला बेला तपाईँले पैसा पनि पठाइदिनु पर्छ तपाईँले जापानलाई होइन देखाउनको लागि उसको स्टडी खर्च भनेर देखाउनको लागि पठाइदिनु रहनुपर्छ त्यो भनेको चाहिँ मलजल गर्नुभएको त्यसलाई है र भोलिपर्सि जुन चाहिँ फुल्छ अब फुल्छ भनेको उसले अब सेनमन पढेर ग्रेजुएसन हुन्छ र फुल्छ फुल्ने भनेको त्यतिखेर भनेको वर्किङ चेन्ज गर्ने हो त्यसपछि तपाईँलाई बल्ल त्यसको फल प्राप्त हुन्छ भनेको तपाईँले कति चाहियो पैसा बल्ल छोराले महिना महिना पठाउन सक्छन् त्यो भन्दैमा चाहिँ तपाईँको के भन्दा जाने बित्तिकै छोरा ल पैसा पठा छोराले के गरेर थाहा छैन त पैसा पठा अब जस्तो कसैको चाहिँ कस्तो काम बढी पाएर पनि मातेका हुन्छन् भने कसैको कामै नपारे नि अब त्यतिकै आँटेका हुन्छन् है भन्नाले तपाईँको कसैको चाहिँ महिनाको 25-30 मान चाहिँ कमा हुन्छ 3-4 काम गरेर कसैको चाहिँ कस्तो हुन्छ कामै नपाएर एउटा काम गरेर 8-9 मान भन्दा कमा हुन्न 80-90 हजारभन्दा है कसैले चाहिँ
लगभग दुई तिन लाख कमाइरहेको हुन्छ। त्यो दुई तिन लाख कमाउनेले के गर्छ, पैसा पठाइरहन्छ पठाइरहन्छ पठाइरहन्छ। त्यसपछि चाहिँ नर्मल 8-9 80 90 हजार पठाउने पैसा उठाउन सक्दैन, उसले वहीँ ठिक्क हुन्छ। अनि घरबाट के गर्छन्, बाबु पैसा पठायो, हेर पल्ला घरका माइलाले यति पैसा पठायो, तल्ला घरका साइलाले यति पठायो, तैँले किन पठायो, त खर्चहरू बसिहाल्छ कि त यताउता भुलिहाल्स कि भन्छ। त्यो नसोधिदिनु होला र चाहिँ के गरिदिनुहोस् भन्दाखेरिमा सकेसम्म चाहिँ राम्रो वातावरण क्रिएट गरिदिनुहोस्, उसलाई प्रेसर नहोस्, बाहिर गएको छ सबैदेखि टाढा गएको छ, तपाईँको त पैसा लगानी मात्र भएको छ घरबाट, त तर जुन चाहिँ छोरा अथवा छोरीको के भइरहेको छ भन्दाखेरिमा उसको त तपाईँहरू जुन चाहिँ आफन्त हुनुहुन्छ त्यो मान्छेलाई छोडेर ऊ बाहिर गएको छ, ऊ त एक्लो छ कि एक्लो भएपछि घरबाट पैसा मागेको माग गर्ने यस्तै कुराहरू सुनाउनु भएपछि के हुन्छ भन्दाखेरि उसमा डिप्रेसन अलिकति हुन्छ है। ओहो यसले चाहिँ यस्तो गरिसक्यो, उसले काम पाइसक्यो, उसले यस्तो गरिसक्यो, मैले काम पाएन, मैले चाहिँ काम नपाएर हो घरमा पैसा ऋण बढिसक्यो भन्ने हुन्छ उनलाई। अनि ऋण बढ्नु नराम्रै कुरो हो उनलाई होइन, तर चाहिँ उहाँहरूको कस्तो हुन्छ बाहिर जाने मान्छे पनि सोध्नु पऱ्यो कि हामी नेपालमा भएको मान्छेहरू कस्तो हुन्छ भन्दा नेपालमा पल्लो यताउति मागेर पनि चलाउन सकिन्छ, उसले बाहिर बिचरा काम आएको है उसैलाई खर्च उल्टो तिर्नुपर्ने ठाउँहरू भइरहेको हुन्छ, जुन चाहिँ कलेजलाई तिर्नुपर्छ उसलाई तिर्नुपर्छ हो। त्यही भएर चाहिँ सकेसम्म नगर्नु होला र सकेसम्म दुई तिनवटा कामलाई पनि फोकस नगराउनु होला, किन भन्दाखेरि लङ लास्टिङ सोध्नुहुन्छ भने एक दुई वर्षलाई चाहिँ तपाईँ कमाएर लगभग घर कति पो कमाउनु होला, ठिकै छ 3 वर्षमा 1 करोड कमाउनु भयो होला, ठिकै छ 1 करोड कमाए भयो उनलाई, तर अर्को वर्ष के भयो भन्दा 3 वर्षपछि छोरोको भिजा एक्सटेन्ड भएन, साटिएन भिडा भन्नाले थपिएन भिजा, भिजा चाहिँ अथवा वर्किङ चेन्ज हुन मिलेन भने चाहिँ के गर्नुहुन्छ, त्यतिखेर छोरोको फ्युचर त गयो। र जापानमा चाहिँ लङ लास्टिङ सोध्नुहुन्छ भने फ्युचरमा एकदमै राम्रो छ, जुन चाहिँ वरिपरि हेर्नुभएको होला जापान गएको छोराछोरीहरू घर बनेको छ भने अस्ट्रेलिया अमेरिकाको घरको घर डुबेको छ, त्यो भन्दैमा चाहिँ अस्ट्रेलिया नराम्रो भन्न खोजेँ नि होइन मैले उनलाई है भन्नाले, त्यसरी प्रेसर पनि नदिइहाल्नु होला होइन, छोरो त कमा कमाउनलाई सक्सेस गर, कलेजलाई ध्यान दिए है, फोकस बढी त कलेजलाई ध्यान दिए, 2-3 वर्ष हो हेर ब्याचलर नगरेकोलाई चाहिँ तपाईँको 4 वर्ष म्याक्सिमम् भनेको, ब्याचलर गरेकालाई लगभग 2 वर्ष भनौँ ल्याङ्ग्वेज कोर्स है, अब कुन इन्टेकमा गएको त्यसमा अनुसार डिपेन्ड हुन्छ हुन त, तर त्यो गर्दा राम्रो हुन्छ कि किन भन्दाखेरि उसले उहाँ गएर चाहिँ 4 वर्ष पढ्यो ब्याचलर भएको नभएकोहरूले 4 वर्ष पढेपछि त वर्किङ चेन्ज गर्न पाउँछ नि त, वर्किङ चेन्ज 2 लाख 3 लाख 4 लाख अराउन्ड तपाईँको राम्रो 2 वर्षसम्म चाहिँ राम्रो एउटा मात्र जब गरेर दुइटा मात्र जब गरेर चाहिँ राम्रो पढेको मान्छेले महिनाको 3 लाख रुपियाँ चाहिँ नर्मल 8 घन्टा ड्युटी गरेर कमाउन सक्छ, यो म ठोक्का दिन्छु है। जसलाई चाहिँ फोकस गराउनुहुन्छ ल बाबु पैसा चाहियो भने अगाडिदेखि ल्याङ्ग्वेज स्कुल पढ्दाखेरिमा अथवा सेनमा पढ्दाखेरि नै फोकस गराउनुहुन्छ पैसा चाहियो भनेर, उसले 3 काम गर्छ तर ल्याङ्ग्वेज मठै हुन्छ किन ऊ सुत्छ त स्कुलमा, त्यो भएपछि ल्याङ्ग्वेज हुँदैन, ल्याङ्ग्वेज नहुने बित्तिकै के हुन्छ भन्दाखेरि उसको मौखिक होला तर राइटिङमा हुँदैन कि, अनि उसको के हुन्छ भन्दा त्यो वर्किङ चेन्ज गर्ने बेला आयो, अब वर्किङ त चेन्ज गर्नु पर्ला सधैँ स्टुडेन्टमा बस्न त मिल्दैन, वर्किङ चेन्ज गर्नु पऱ्यो त्यो बेलामा चाहिँ भिजा चाहिँ तपाईँको वर्किङ नपाएर काटिन सक्ने बेला नै हुनसक्छ भन्दा भिजा किरी हुनसक्छ, अथवा चाहिँ के हुन्छ भन्दा नर्मल तपाईँको जस्तै 15-20 मान पाउने काममा मात्र भनेको 1.5-2 लाख मात्र पाउने ठाउँमा गएर चाहिँ काम गर्छ, तर त्यो ठाउँमा काम गरेर अगाडिसम्म स्टुडेन्ट लाइफमा बताए पो उसले ट्याक्स छल्याएको थियो र ट्याक्स तिरेको थिएन, अथवा चाहिँ अरू ठाउँमा गएर काम गरेर ट्याक्स आएको थिएन, अब त्यहाँ त ट्याक्स कम्पनीबाटै कटाउने भयो, त्यो कटाउँदाखेरि 5-6 मान त ट्याक्स कट्ने भयो, उसको बसेको खाना कट्ने गर्दा 12-13 मान भन्दा हात आउँदैन, त्यसपछि उसको समय भनेको 12-13 मान पाउँदैन र बाहिर काम गर्न जान भने पाउँदैन भने चाहिँ ओभरटाइम त्यहाँ गर्नु पऱ्यो, तर त्यस्तो कम्पनीको हुन्छ सर्टन पिरियडलाई मात्र खुल्ने कम्पनी हुन्छ ओभरटाइम पनि हुँदैन, अनि उसलाई के हुन्छ पैसा धेरै हुँदैन, अनि जुन चाहिँ अगाडिदेखि एउटा दुइटा मात्र काम गरेर राम्रो पढाइ गर्नुभएको थियो उहाँहरूको मिनिमम 8 घन्टा गर्दाखेरि 3 लाख हुन्छ भनेको उहाँहरूले 8 घन्टादेखि ओभर गर्नुभयो भन्दा त्यो ओभरको नि आउँछ ओभरटाइमको नि भनेको नर्मली 4 लाख हुन्छ, उहाँको 5 मान ट्याक्समा कटायो भने तपाईँको के हुन्छ भन्दाखेरि उसको ट्याक्स काटिन्छ जापानमा ट्याक्स अथवा चाहिँ तपाईँको हो किन भनिन्छ हेल्थ इन्सुरेन्सहरू सबै काटिए पनि उसको के हुन्छ भन्दा 3 लाख एटलिस्ट हातमा आउँछ अथवा 25 मान हातमा आउँछ, 25 मान भनेको त धेरै हो, उसले लगभग महिनाको 1.5 लाख रुपियाँ घर पठाउन सक्यो भने 12 महिना कति हुन्छ आफै विचार गर्नुहोस् है भनेको, त्यसपछि चाहिँ लिगल्ली काम गरेर उसले पैसा कमाउन सक्छ, तर त्योभन्दा अगाडिको नि अनलिगल्ली हो, त्यसो भन्दैमा प्यारेन्ट्सहरूलाई मात्र नभएको स्टुडेन्टलाई पनि के छ भन्दा म पनि जापान गएर आएको हो है, त्यसरी जापानमा के गर्नुहुन्छ स्टुडेन्टहरूले भन्ने मलाई थाहा छ, जस्तो कसले के गर्छ भन्दा ए यार साथी हामी त आइयो बाहिर आइसक्यो आमा बाउ कोही छैन साइड साइडमा जे मन लाग्छ त्यही गरौँ, जे खान मन लाग्छ त्यही गरौँ, जस्तो के गर्नुहुन्छ भन्दाखेरिमा पानी भन्दा पनि सस्तो बियर छ भन्नुहुन्छ बियर खानुहुन्छ, बियर अब पानी तपाईँको 2 लिटरको 100 रुपियाँ पर्छ, ट्याक्स त गरेर 108 पर्थ्यो भने बियर खानुहुन्छ 350 ml कति पर्छ त्यसको भन्दाखेरि लगभग 100 रुपियाँ भनौँ 108 रुपियाँ भनौँ, सस्तो त सस्तो हो नि बियर भन्दा पानी भन्दा बियर सस्तो भयो उनलाई, तर कस्तो भयो भन्दा त्यो पानीको 2 लिटर पानी तपाईँले 2 दिन लाग्ला खानलाई है, 2 दिनसम्म तपाईँले पानी किन्न पर्दैन, अर्को चाहिँ तपाईँको 100 रुपियाँ जोगिया छ, तर बियर खाँदा के हुन्छ भन्दा 100 रुपियाँको जुन चाहिँ बियर खानुहुन्छ त्यसले पुग्दैन तपाईँलाई, त्यो के हुन्छ भन्दा नर्मल क्वालिटीको हुन्छ, त्यहीमाथि तपाईँलाई राम्रोसँग पनि लाग्दैन, अनि त्यसपछि अर्को हाम लाग्यो भने अर्को हाम हुन्छ भनेको एटलिस्ट तपाईँले 3 टा बियर त खानुहुन्छ भनेको 300 रुपियाँ तपाईँको ट्याक्स गर्दा 324 रुपियाँ त्यहाँ चुना लगाइसक्यो तपाईँको है, जब कि त्यसले 2 दिन पुग्दैन अर्को दिन फेरि खाम हुन्छ होइन, गर्दाखेरि 648 रुपियाँ लगभग 648 रुपियाँ 2 दिनमा गयो तपाईँको, तर 100 रुपियाँ 108 रुपियाँको पानी के 8 रुपियाँको पानी 2 लिटरले तपाईँको 2 दिन जान्छ भने 6 क्यान बियरले तपाईँको के भयो त त्यति पुगेन भनेको, कारण पानीभन्दा बियर सस्तो त कदापि होइन हुनलाई है,
त्यो क्वान्टिटी क्वालिटी के अरे उसमा हेर्न पर्छ, नापेर हेर्नुहोस्, नापेर हेर्दा बढी हुँदैन। 2 लिटर पानी भने धेरै नै हुन्छ र 350 ml बियर भनेको थोरै नै हुन्छ, पैसा झन् महँगो हो त्यो, है बियर झन् महँगो हो। त्यसैले त्यो भयो। त्यस्तै अर्को के छ भन्दा जापानमा जानेहरूले भेजिटेरियनहरूलाई चाहिँ गाह्रो पर्छ भन्छन्। भेजिटेरियनहरूलाई गाह्रो त पर्छ अभियसली पर्नलाई, है, किनभने उसले मन लागेको छानी छानी भेज माछा के अरे भेजिटेरियन तरकारीहरू राम्रोसँग छानी छानी खान सक्दैन, अलिकति महँगो हुन्छ, कस्टली हुन्छ। त्यो हिसाबले चाहिँ नन भेजिटेरियनहरूलाई पनि सजिलो हुन्थ्यो होइन उनलाई, है, किन भन्दाखेरिमा उहाँहरूले फ्रेस मासु थोरै नै खान सक्नुहुन्छ र फ्रेस मासु त एकदम महँगो पर्छ तपाईँको, उहाँले डिप फ्रिजको मासु खानियो त्यो पछि खासै गाह्रो त होइन नि त तपाईँको भेजिटेरियनलाई नि। भेजिटेरियन त्यही हो, डिप फ्रिजमा राखेको आइटमहरू सस्तो पर्छ, तरकारीहरू त्यो ल्याउनुहुन्छ खानुहुन्छ, सागसब्जीहरू जुन चाहिँ सस्तो छ, होरेन्सियो भन्ने एउटा साग छ, त्यो सागहरू मुलाहरू यस्ता कुराहरू त सस्तै छ त त्यो खान सक्नुहुन्छ। तर एटलिस्ट के हो भन्दा जापानमा भन्दा फलफुलको लागि चाहिँ अलिक कस्टली पर्ने हुन्छ, त्यही भएर फलफुल चाहिँ खान अलिकति गाह्रै पर्छ जापानमा, त्यति फरक हो। नत्र भेज र नन भेजसँग खासै रिलेटेड हुँदैन है। र उहाँ हुने स्टुडेन्टहरूले पनि के गर्नु पऱ्यो भन्दाखेरिमा पैसा आउँछ नि, तपाईँ पैसा आउँछ चाहिँ ब्याङ्कमा राख्न पाइन्न अरे, ब्याङ्कमा राख्यो भने थाहा पाउँछ अरे भन्नुहुन्छ, हातमा राख्नुहुन्छ क्यास, आफूले राख्नुहुन्छ। आफूले राख्दा के हुन्छ भन्दाखेरिमा आज चट्ट हिँडेको बाहिर हिँडेको कहीँ एउटा राम्रो कुरा देखियो, ओहो त्यो त किन्न पर्छ क्या, किन्यो फेरि अलि उता गयो अर्को ल्याउनु चिज अर्को किन्यौँ क्या, पैसा छ खोजीमा, त्यो पछि के हुन्छ कौतेल कौतियलता भयो के भन्छ हाम्रो नेपालीमा, कौतियलता भयो के भन्छ, हो त्यो उत्सुकता हुन्छ कि यो किन्यौँ यो किन्यौँ यो किन्यौँ भन्ने चाहनाहरू धेरै हुन्छ नि त मान्छेको, त्यो चाहना पुरा गर्न खोज्छ ऊ धेरै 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 सामान रोकिन्छ, पैसा छैन लास्ट टाइम हेर्दा त 50,000 लगभग तपाईँको 5 मन गोजीमा बोकेर हिँड्छ, लास्ट टाइम हेरेको 5,000 पनि छैन, भनेको उसले सामानमा खर्च गर्छ, त्यही भएर त्यो त्यसो नै गर्न भएन उहाँ भएको मान्छेहरूले पनि है। तर सकेसम्म के गर्न पऱ्यो भन्दाखेरि पैसा जोगाउनु पऱ्यो, जति पैसा आउँछ त्यसलाई पठाइदिइहाल्नुहोस् नेपालमा आफूले अड्कलेर, जस्तो बस्नलाई यति लाग्छ मेरो, खानलाई यति लाग्छ, यसलाई यति लाग्छ भनेर त्यो जम्मा गरेर त्यो ठ्याक पठाइदिइहाल्नुहोस्। किनभने प्यारेन्ट्सहरूलाई नि यता ऋणको भार हुन्छ, जुन चाहिँ ब्याज तिर्न परिरहेको हुन्छ, 13-14 लाखको ब्याज तिरिरहँदाखेरि 50-60 हजार तिरिरहँदा झ्याउ हुन्छ, जतिसक्दो घटाउनुहोस् र सकेसम्म चाहिँ खर्च नगर्ने बानी गर्नुहोस्। किन भन्दाखेरि वर्किङमा चेन्ज गरिसकेपछि त्यहाँबाट पैसा जुन चाहिँ कमाइ हुन्छ पछि 2-3 लाख रुपियाँ, त्यो त्यहाँ त्यतिखेर खर्च गर्नुहोस् न, चाहिएको कुरा त्यतिखेर बनाउनु, त्यतिखेर मजै भिन्दैछ कि। अहिले चाहिँ तपाईँ खर्च गर्ने नि, भोलि पैसा नपुगेर कलेज तिर्ने बेला बुवालाई पैसा पठाइदिनु, यो भन्न त गाह्रो हुन्छ नि त भन्दा नेपालको प्यारेन्ट्सलाई गाह्रो हुन्छ। त्यही भएर सकेसम्म खर्च पनि नगर्नुहोस्, एक्स्ट्रा खर्चहरू नगर्नुहोस्, चाहिएकै छ एटलिस्ट एकदमै यिनको इम्पोर्टेन्स छ, चाहिएकै छ भने किन्नुहोस् है। नत्र पनि कलेजहरू ट्रान्सफर गर्दा चाहिन्छ, जापानमा काम गर्न गाह्रो छ हेर्नुहोस् नेपालमा जस्तो होइन, त्यही भएर त्यो पैसालाई नि कदर गर्नुहोस्, त्यसरी कमाउनु भएको छ त्यसलाई कदर गर्नुहोस् र काम गर्नुहोस्। काम गर्नु भन्ने निश्चय नै कामलाई पनि थपिदिन्छ र ल्याङ्ग्वेज पनि जान्नुहोस्, मजाले ल्याङ्ग्वेज पनि जानु पऱ्यो र वर्किङ भिजामा जुन अहिले सरकारी कोटा भनेर जान खोजिरहनु भएको छ उहाँले नि एटलिस्ट ल्याङ्ग्वेज जान्नुहोस् र काममा पनि त्यही अनुसारको हुनर हुनुपर्छ, काम पनि त्यही अनुसार देखाउन सक्ने हुनुपर्छ भन्नाले काम एकदमै गर्ने राष्ट्र हो जापान, उभिएर गर्नुपर्ने ठाउँ हो, त्यो गर्नुपर्ने हुन्छ जापानमा। त्यसैले राम्रोसँग ल्याङ्ग्वेज पढ्नुहोस् र यो जति पनि ल्याङ्ग्वेज पढाउँछु भनेर झुकाएका ठाउँहरू छन् तिनीहरूमा चाहिँ के गर्नुहोस् भन्दा पढिरहनु भएकाहरूले त्यहाँहरूमा चाहिँ के गर्नुहोस् भन्दाखेरिमा 2-4 वटा मिनिङहरू सोधिदिनुहोस्। मिनिङहरू सोधेपछि चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो सरले पनि अलिकति झस्किन्छ ठाउँको ठाउँ होइन, लगभग थाहा हुन्छ, अथवा चाहिँ त्यो टिचरलाई कहाँ पढेर आउनु भएको हो तपाईँको कलेजको एड्रेस ल्याउनुहोस् भन्न सक्यो, अथवा अहिलेको जमानामा फेसबुक छ, फेसबुकबाट हेर्न सक्नुहुन्छ कहाँ पढेर आएको। मैले भन्दै म जापानमै पढेको मान्छे राम्रो हुन्छ भन्नु खोज्दैन होइन, तपाईँलाई सही कुरो सही इन्फर्मेसन दिएर सही तरिकाले पढाउन सक्नु पऱ्यो। र वर्किङ भिजाको बुक चाहिँ अहिलेसम्म पब्लिस भएको छैन, छनलाई चाहिँ बुक मगाउने क्रममा छ, त्यही भएर चाहिँ राम्रोसँग पढ्नु होला र मेरो पनि भिडियोहरू हेरिदिनु होला हेर्नलाई, तपाईँले ल्याङ्ग्वेज नबुझेको ठाउँमा हेर्न सक्नुहुन्छ। त्यसो भन्दा मेरै भिडियो राम्रो हुन्छ भन्नु खोजेन होइन, मेरोभन्दा राम्रो सरहरू हुनुहुन्छ, सरहरूले पढाउनु भएर हाल्नुभएको छ भिडियोहरू, उहाँहरू पनि हेर्न सक्नुहुन्छ र सकेसम्म राम्रो तरिकाले सिक्दै जानु होला ल्याङ्ग्वेज है। र ल्याङ्ग्वेज के गर्नुहोस् भन्दा बिचमा अब तपाईँ जापान वर्किङको लागि जान चाहनुहुन्छ भने चाहिँ लगभग जति पनि सुरु गर्नुभएको उहाँहरू हुनुहुन्छ है, बिचमा जुन चाहिँ अहिले एन्फो पढिरहनु भएको उहाँलाई त खासै भनिरहनु पर्दैन किनभने उहाँहरू अब एन्फो राम्रोसँग पढ्नुहुन्छ, इक्जाम दिनुहुन्छ, गर्नुहुन्छ, जति पनि सुरु गरिरहनु भएको छ उहाँहरूले के गर्नुहोस् भन्दाखेरिमा N5 लेभल पढ्नु रहनु भएको छ, बिचमा ल जापानको यस्तो भयो अरे भने हल्ला सुनियो भने त्यतातिर नलाग्नुहोस्। अब तपाईँको टार्गेट भनेको सबभन्दा अगाडि वर्किङको लागि जापानमा जाने भनेको N4 नै हो, त्यस कारणले म N4 लेभल पास नगरेसम्म दायाँ माया कुरो भुल्दिनँ भन्ने हिसाबले कन्सन्ट्रेट तपाईँ एकदम ध्यान कहाँ दिनु पऱ्यो भन्दा ल्याङ्ग्वेजमा दिनु पऱ्यो, एकदम धेरैभन्दा धेरै ल्याङ्ग्वेज पढ्नु पऱ्यो। भोलि जापानै क्यान्सलै भयोस् तब तपाईँ N4 लेभल पास हुने तरिकाले जानु पऱ्यो है। जबसम्म तपाईँ N4 पास हुनुहुन्न तबसम्म तपाईँ एप्लाई गर्न पाउनु हुँदैन सानो हुन्न, जापानसम्म जानको लागि फर्स्ट माध्यम तपाईँमा के भयो ल्याङ्ग्वेज भयो है, त्यही भएर ल्याङ्ग्वेज पास गर्नु पऱ्यो, ल्याङ्ग्वेज राम्रोसँग पढ्नु पऱ्यो, त्यो भएपछि बल्ल तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। त्यसैले दायाँ बायाँ हल्ला नसुनिकन एकदमै राम्रोसँग ल्याङ्ग्वेज पढ्नुहोस्, ल्याङ्ग्वेज पढिसकेपछि अवश्य नै एक दिन एकदिन त जान सकिन्छ। र अहिलेसम्म चाहिँ अरू इन्फर्मेसनहरू चाहिँ जापानको लागि खासै निस्केको छैन, लगभग निस्केको छैन भन्नाले कसै कसैको चाहिँ छनलाई होइन, तर हामी पनि मैले फिक्स थाहा पाइसकेको छैन आफ्नो आँखाले नदेखेको कारणले चाहिँ भन्न सक्दिनँ। नत्र पनि के भनिरहेको छ भन्दा तिनीहरूले चाहिँ पोस्टमा के हालिरहेको छ भन्दा पोस्ट हेरिरहेको छु मैले पनि, जुन जापानमा बनाएका ग्रुपहरू छन्, जापानमा आएर पनि एक वर्षभित्र N3 पास गर्नुपर्ने रे भनेर लाउनु भएको छ।
अब त्यो चाहिँ उहाँले पढेर भन्नुभयो कि हो कि कहीँ पढेर न्युजमा पढेर भन्नुभयो कि मैले चाहिँ देखेको छैन अहिलेसम्म होइन कहीँ पढेर भन्नुभयो कि भन्नुभएको मलाई थाहा भएन तर अहिलेसम्मको मैले बुझेअनुसार चाहिँ एन3 जापाना गएपछि पास गर्न पर्ने छैन कुनै कुनै छन् सेक्टरहरू तिन चारवटा सेक्टरहरू जस्तो नर्सिङमा जाने केयरगिभरमा जानेहरूले चाहिँ एन3 एक वर्षमा पास गर्नुपर्छ त्यो बाहेक चाहिँ जुन चाहिँ कम्पनीको इन्जिनियरहरू हुन्छ नि इन्जिनियर भिसामा जाने मान्छेले चाहिँ लगभग तपाईँ नेपालबाट जानेको यहीँ छ अहिले काम पनि हुने इन्जिनियरिङ पनि गर्न गरिरहेको मान्छेहरू चाहिँ इन्जिनियरिङ गरेर जापान जाने माध्यम पनि छ छन्ले चाहिँ काठमाडौँ पहिल्यै छ तिनीहरू जान सक्छन् तिनीहरूले चाहिँ एन3 लगभग पास गरिसकेका हुन्छन् किनभने सबै कुरो थाहा पाउनु पऱ्यो लगभग एग्रिकल्चरहरूमा उहरूमा जाने मान्छेहरूलाई एन3 पास गरिनु पनि इम्पोर्टेन्ट छैन एन4 लेभल हो पास गर्नुपर्ने एन4 भन्नाले नाटको एन4 भनेको चाहिँ होइन नि एन4 त्यही भएर है यो चाहिँ जेएलपिटी हुनु पऱ्यो र सायद सरकारले नै भोलि छुट्टै इक्जाम गराउँछ होला जेएलपिटीको वर्किङको लागि त्यसको एन4 हुनु पऱ्यो यो नाटको चाहिँ होइन नाट भनेको चाहिँ तपाईँको लगभग अलिक स्ट्रङ होइन त्यस कारणले दाइभाइ नबोल्नुहोस् हामीले केमा चाहिँ फोकस गर्नु पऱ्यो भन्दाखेरिमा अब म जापान जानियो म के गर्छु पहिला एन4 लेभल भनेको मेरो चापी हो पहिला चापी लिनको लागि म दौडिन्छु भन्ने हिसाबले म एन4 पास गर्ने हिसाबले पढ्छु भनेर पढ्नु होला अहिलेलाई म यति नै भन्न चाहन्छु र बाँकी इन्फर्मेसन केही नयाँ नौलो खबरहरू आयो भने म अवश्य नै तपाईँको म अपलोड गर्नेछु भिडियो बनाएर यदि लिङ्कहरू पाइयो भने लिङ्कहरू म भन्नेछु र अहिलेको लागि चाहिँ फोकस चाहिँ ल्याङ्ग्वेजमा दिनुहोला र अहिलेको लागि धन्यवाद र च्यानललाई अलि अगाडि लानको लागिलाई चाहिँ मेरो लागि भए पनि अथवा चाहिँ मेरो ल्याङ्ग्वेजको लागि भए पनि तपाईँले सब्सक्राइब नगर्नुभएकोहरूले सब्सक्राइब गरिदिनु होला अथवा चाहिँ सब्सक्राइब गरिसक्नु भयो अथवा चाहिँ नगर्नुभएकोहरूले चाहिँ के गरिदिनु होला सेयर पनि गरिदिनु होला अहिले धेरै माध्यमबाट सेयर गरिदिने सेयर गरेर धेरै ठाउँसम्म पुऱ्याइदिनु होला राम्रो लागेको खण्डमा राम्रो नलागे जबरजस्ती म सेयर गर्नु भन्न चाहन्न राम्रो लागे सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् र लाइक सबभन्दा धेरै लाइकहरू गरिदिनुहोस् होइन लाइकहरू पनि गरिदिनु होला लाइक गरिदिनु भने मेरो भिडियो अलि अगाडि नै आउनेछ त्यसैले लाइक पनि गरिदिनुहोस् सब्सक्राइब पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला अरूलाई पनि देखाइदिनु होला यही मेरो रिक्वेस्ट छ हस् त धन्यवाद